नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामीले यस भिडियो बनाउनुको उद्देश्य भनेको यस प्रकार रहेको छ नम्बर वानमा नेपाल अनलाइन स्कुलको केही छोटो कुरा र सिएको बारेमा र विशेष गरी हामीले यस भिडियोमा नेपाली अनलाइन स्कुल युट्युब च्यानल बनाउनुको उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी यहाँ गर्न जाँदैछौँ जस्तै हाम्रो नेपाल अनलाइन स्कुल युट्युब च्यानल बनाउनुको उद्देश्य भनेको प्रत्येक व्यक्तिहरूलाई शिक्षित बनाउनुका साथै नेपाल सरकारलाई शिक्षा क्षेत्रमा विकास गर्नका लागि सहयोग गर्ने उद्देश्य रहेको छ यो नेपाल अनलाइन स्कुल एउटा नन प्रफिट अर्गनाइजेसन हो र यस च्यानलमा सबै लेभलको क्लासेसहरू अभाइलेबल रहेको छ र अरू थप क्लासेसहरूको भिडियो पनि आउने क्रम जारी रहेको छ र आशा छ हजुरहरूको माया र साथ यसै गरी हामीले आगामी दिनहरूमा पनि पाउनेछौँ र आजको हाम्रो यस भिडियोको बनाउनु उद्देश्यमा नम्बर no. टूमा रहेको छ हाम्रो सिएको बारेमा र हामीले सिए भने चाहिँ के बुझ्नुपर्छ एउटा चार्टर्ड एकाउन्टेन्ट जस्तै कतिपय भाइ बहिनीहरूले चाहिँ अब हामी चाहिँ सिए जोइन गर्ने भन्ने सोचिरहेको हुन्छ तर कहाँ जोइन गर्ने के गर्ने केही पनि थाहा हुँदैन है र कस्तो हुन्छ यो अब अब सबैले भन्छन् कि अब यो सिए चाहिँ गाह्रो हुन्छ भन्ने कुरा गरिरहेका हुन्छन् है र हामी चाहिँ सुरुमा यदि हजुरहरू चाहिँ सिए जोइन गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो यस सिएको सबै कुराहरू चाहिँ गभर्न गर्ने भनेको एउटा हाम्रो के छ आइक्यान छ जुन चाहिँ हाम्रो सातो बाटोमा रहेको छ आइकेन भने चाहिँ हाम्रो यसको फुल फर्म रहेको छ इन्स्टिच्युट अफ द चार्टर्ड एकाउन्टेन्ट भयो है र यो हाम्रो आइकेनले के गर्ने गर्छ भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ यसले नै हान्डलाइट गर्छ कि जस्तै यो भनेको एउटा हाम्रो बोर्ड रहेको छ र यसले नै हाम्रो सिएहरूलाई चाहिँ सर्टिफिकेट दिनुको साथसाथै र सिएको इक्जामहरू सबै चाहिँ हाम्रो आइकेनले नै लिने गर्दछ र यदि हजुरहरू सिए जोइन गर्न चाहनुहुन्छ भनेदेखि यो सिए चाहिँ हाम्रो के हुन्छ भन्दा तिनवटा लेभलको रहेको हुन्छ एउटा हुन्छ हाम्रो क्याप वान र अर्को हुन्छ हाम्रो क्याप टू र अर्को हुन्छ हाम्रो क्याप थर्ड र यसरी हामीले तिनवटा लेभल पार गरिसकेपछि मात्र हामीले सिएको सर्टिफिकेट पाउँछौँ र यो हाम्रो सिए भनेको चाहिँ अब सब मानिसहरूले के भन्छ भन्दा चाहिँ एकदम गाह्रो छ अब पढ्न सकिँदैन के हो कस्तो हो होइन भन्ने कुरा हुन्छ तर यो सिए चाहिँ अब हामीले राम्रोसँग सुरुदेखिबाट नै आफूले फुल्ली टाइम दिएर है एकदम इफेक्टिभ वेमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यो सिएलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ क्र्याक गर्न सक्छौँ तर हामीले यसको मतलब चाहिँ यो होइन कि सिए चाहिँ एकदम सजिलो छ सा। तर गाह्रो पनि छैन यसको यसलाई हामीले सिए डिग्री हासिल गर्नको लागि चाहिँ हामीले एकदमै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ है मिहिनेत बिनाको कुनै पनि फल चाहिँ हामीले पाउँदैनौँ त्यसैले चाहिँ यदि हजुरहरू सिए गर्न चाहनुहुन्छ भनेदेखि सुरुमा आफू चाहिँ आफूलाई चाहिँ पछिसम्म चाहिँ सिए चाहिँ पास गर्न सक्छु कि सक्दैन भन्ने कुरामा चाहिँ भ्रम हुनु भने कि म एनी जस्तो हालतमा नि म सिए पास गरेरै छाड्छु भने जस्तो एउटा अठोट हुन्छ नि एउटा विश्वास हुनुपर्छ आफूप्रति र एउटा निरन्तरता हुन्छ निरन्तरता हुनुपर्ने हुन्छ पढाइमा पनि है र यो सिए जोइन गर्नको लागि हजुरहरूले हाम्रो आइकेनमा गएर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र यसरी रजिस्ट्रेसन गरिसकेपछि हजुरहरूले कुनै पनि इन्स्टिट्युटमा गएर चाहिँ नलेजहरू हासिल गर्नु हुन सक्नुहुन्छ र यसरी चाहिँ हजुरहरूले इन्स्टिट्युटमा गएर सबै कोर्सेसहरू पढिसकेपछि हाम्रो सिक्स सिक्स मन्थमा चाहिँ यो आइकेनको चाहिँ एक्जाम हुने गर्दछ जुन हाम्रो विशेष गरी चाहिँ डिसेम्बर फर्स्ट र हाम्रो यसमा जुन फर्स्टमा हुने गर्दछ वर्षको दुईचोटि हुने गर्दछ र हामीले आज यस भिडियोमा छोटो एउटा नेपाल अनलाइन स्कुलको बारेमा र यो सिएको बारेमा चाहिँ हामीले जानकारी दिने काम गऱ्यौँ र आजलाई यस भिडियोमा यति नै यदि हजुरहरूलाई सिएको बारेमा अझै पनि बारे बारे जान्नु छ भनेदेखि हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्ने हुनेछ र हामी अब नेक्स्ट भिडियोमा सिको बारेमा अझै धेरै कुराहरू चाहिँ गर्नेछौँ